साथीहरु मैले मेरो च्यानल अन्तर्गत हरेक प्रकारका भिडियोहरु हरेक प्रकारका टेक्निकल टिप्सहरु हाल्दै गर्दा आजको यस भिडियोमा चाहिँ मैले डिक्सम सम्बन्धीको टिप्सहरु लिएर आएको छु जो अत्यन्तै इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ डिक्सम युजर साथीहरुको लागि जो साथीहरु डिक्सम चलाइराख्नु भएको छ उहाँहरुको लागि एस्ता सामान्य टिप्सहरु चाहिँ तपाईहरुले जान्नुपर्ने जरुरत हुन्छ र त्यसकारणले गर्दाखेरि नि मैले तपाईहरुलाई यस च्यानल अन्तर्गत हरेक डिक्सनका टिप्सहरू चाहिँ वान बाई वान गर्दै अपडेट गराउँदै जानेछु आजको यस अपडेट गराउने क्रममा पहिलो रूपमा चाहिँ हामीहरूले डिक्सनले जुन फेसिलिटी दिएको छ हामीहरूले रिचार्ज कार्ड सकिँदाखेरि चाहिँ 5 दिनको क्रेडिट सेवा कसरी लिने भनेर त्यस 5 दिनको क्रेडिट चाहिँ हामीहरूले आफ्नो मोबाइलबाट कसरी सजिलै लिन सकिन्छ भनेर चाहिँ आजको भिडियोमा प्रस्तुत गर्न गइरहेको छु र त साथीहरू अब लागौँ आजको विषयतर्फ म हुँ दीपक मैनाली आजको भिडियोमा स्वागत गर्दछु टपिसतिर प्रवेश गर्दै गर्दा यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि यस्तै प्रकारका नयाँ नयाँ टिप्सहरू डिक्सम सम्बन्धीका नयाँ नयाँ अन्य अपडेटहरू साथै अरू अन्य इलेक्ट्रोनिक्स टिप्सहरू अब डिक्सोमले चाहिँ अब फाइबर नेट पनि विस्तार गर्दैछ यस सम्बन्धीको हरेक भिडियोहरू चाहिँ म तपाईँहरूलाई पछिल्लो भिडियोहरूमा लिएर आउँदै जानेछु तसर्थ यस भिडियोमा रहिरहनको लागि छेउमा रहेको बेल आइकनलाई प्रेस पनि गरिदिनु होला यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु साथीहरू हामीहरूले डिक्सोमको क्रेडिट सेवा चाहिँ डिक्सोम एप चाहिँ डाउनलोड गरेर त्यसबाट पनि लिन सक्छौँ भने यो आइबिआर सिस्टम जुन डिक्सोमको एउटा टोल फ्री नम्बर छ त्यसबाट पनि हामीहरूले त्यसले निर्देशन गरेको फलो अनुसार त्यहाँबाट पनि हामीले क्रेडिट सेवा लिन सक्छौँ तर यो धेरै झन्झटिलो छ त्योभन्दा आजको भिडियोमा चाहिँ म तपाईँलाई सजिलो तपाईँले सजिलै गर्न सक्ने खालको सेवा जुन हामीले मोबाइलबाट एसएमएस गरेर चाहिँ लिन गर्दछौँ यसको लागि सबैभन्दा पहिला हामीहरूले के गर्नुपर्छ भनेदेखि आफ्नो मोबाइलमा मेसेज पठाउनुभन्दा अगाडि हामीहरूले टिभीलाई चाहिँ खोलेर अन गर्नुपर्ने हुन्छ यसरी हामीहरूले टिभीलाई खोलेर अन गरिसके पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ हामीहरूको 100 नम्बरको च्यानल चाहिँ चलिरहेको हुनुपर्छ र हामीहरू जब कान्तिपुर च्यानल लाउँछौँ हामीहरूले जहिले पनि डिक्सोमको क्रेडिट सेवा लिँदाखेरि चाहिँ हामीहरूले टिभीलाई कान्तिपुर च्यानल लगाएर चाहिँ डिक्सोमको क्रेडिट सेवा लिनको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु टिभी अफ गरेर डिक्सोम अफ गरेर हामीहरूले क्रेडिट सेवा लियौँ भने त्यो कहिलेकाहीँ नचल्न सक्छ त्यसकारणले हामीले क्रेडिट सेवा लिँदाखेरि चाहिँ डिक्सोम खोलेर हामीले कान्तिपुर च्यानल लाउनुपर्ने हुन्छ यसरी हामीले कान्तिपुर लगाएर छोडिदिँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ यो च्यानल तपाईँहरूले दर्ता गरेको छैन भनेर चाहिँ जब त्यहाँनिर लेख्छ त्यस पछाडि हामीहरूले आफ्नो मोबाइलमा गएर मोबाइलको मेसेज बक्समा जानु होला नयाँ मेसेजमा गएर हामीहरूले टाइप गर्नुपर्ने जहाँनिर हामी म्यासेज लेख्छौँ यस म्यासेज लेख्ने ठाउँमा चाहिँ CREDIT क्रेडिट लेखिदिनु होला त्यसपछि एक स्पेस दिएर आफ्नो बक्स नम्बर लेखिदिनु होला कसैको 025 सुरु भएको हुन्छ अहिलेका नयाँ बक्सहरू जम्मै 025 सुरु भएका छन् अगाडिका बक्सहरू 71 सुरु भएका छन् साथीहरूलाई म स्मरण गराउन चाहन्छु यो पहिलाको बक्सहरूमा 71 अगाडि एन लेख्ने गरेको हुन्छ त्यो एन चाहिँ हामीले टाइप गर्नु पर्दैन CREDIT क्रेडिट स्पेस र क्यास आइडी नम्बर लेखेर तपाईँहरूले 32580 एसएमएस गरिसक्ने बित्तिकै केही क्षणमा तपाईँहरूलाई डिक्सोमबाट चाहिँ म्यासेज फरवर्ड हुन्छ तपाईँहरूको सक्सेसफुल भयो भनेर त्यसपछि तपाईँको टिभी अन हुन्छ यसरी तपाईँहरूले टिभीमा क्रेडिट सेवा लिन सक्नुहुन्छ साथीहरू आजको भिडियो अन्तर्गत चाहिँ मैले तपाईँहरूलाई सजिलो भाषामा चाहिँ आफ्नै मोबाइलबाट डिक्सोमको क्रेडिट सेवा लिने तरिका सिकाएको छु स्मरण होस् तपाईँलाई फेरि म रिमाइन्ड गर्न चाहन्छु तपाईँले क्रेडिट सेवा लिँदाखेरि चाहिँ टिभीलाई अन गरेर कान्तिपुर च्यानल लगाएर मात्रै लिइदिनु होला ताकि तपाईँले क्रेडिट सेवा लिने बित्तिकै टिभी चलोस् पक्कै पनि डिक्सोम युजर साथीहरूलाई जो चलाउँदै हुनुहुन्छ उहाँहरूलाई सम्बन्धी थाहा थिएन भने जानकारी भयो होला भन्ने मैले आशा राख्दै फेरि म नेक्स्ट टाइममा डिक्सोमको बारेमा थप अपडेटहरू लिएर आउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु डिक्सोम हेरौँ घरमै बसौँ रमाइलो गरौँ परिवारसँगै रहौँ स्टे होम स्टे सेफ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त बाई बाई